नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले कक्षा नर्सरीदेखि मास्टर लेभलसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईँहरू हाम्रो च्यानलसम्म पुगेर मजासँग आफूले नजानेका कुराहरू खोजी खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले पढेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ र त्यसका साथसाथै साथै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्नुहुन्छ भने लाइक र सेयर पनि गर्नुहोला र अर्को कुरा आफ्नो घर छेउछाउमा रहेका अथवा आफ्नो छिमेकीमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू र आफ्ना साथीहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ भनेर सुझावहरू दिन सक्नुहुन्छ है त र यति चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू आज पनि म फेरि उपस्थित भइसकेको छु तपाईँहरूलाई पढाउनको लागि र आज हामी के पढ्छौँ होला ल भन्नुहोस् त माथि पहेँलो अक्षरमा के लेखेको छ हो यहाँ लेखेको छ कक्षा तिन कति कक्षा तिन हाम्रो सेरोफेरो भनेर लेखेको रहेछ अब हामीले बुझिसक्यौँ ए हामी त कक्षा तिनमा पढ्छौँ ठिकै कुरा हो तर आज आम हामीले हाम्रो सेरोफेरो भन्ने विषय पढ्न थालेका रहेछौँ भनेर तपाईँले बुझ्नुभयो होला र आज हामी के पढ्दैछौँ त भाइ बहिनीहरू यो मेरो सिर्जना भन्ने एकाइ हामीले सुरु गरिसकेका छौँ हो यो मेरो सिर्जना भन्ने एकाइको पाठ एक हामीले पढिसक्यौँ र मलाई विश्वास छ तपाईँहरूले माटोको सामानहरू बनाएर आफ्नो सरहरूलाई भएको छ होला अथवा आफ्नो घरमा राख्नु भएको छ होला है बनाउनु होला है माटोको सामानहरू बनाउने भनेर पाठ हामी अगाडि पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बनाएर आफ्नो घरमा राखिसक्नु भएको छ होला ल आज हामी यही मेरो सिर्जना भन्ने एकाइमा एक रहेको पाठ दुई पढ्न जाँदैछौँ र यो पाठ दुईमा के छ त भाइ बहिनीहरू ल हेर्नुहोस् त के लेखेको रहेछ पढ्नुहोस् कालो अक्षरमा ठुलो थुल ठुलोले के लेखेको छ ल पढ्नुहोस् त हो कागजका सामान भनेर लेखेको रहेछ के लेखेको रहेछ ले कागजका सामान कागजको सामान भनेको के हो कागजबाट सामान बनाउने रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ है त अब हाम्रो काम भनेको के हो त कागजहरूलाई काट्ने मिलाउने होइन चट्ट राम्रो सेपहरू बनाउने पुतलीहरू बनाउने फुलहरू बनाउने होइन घरहरू बनाउने हो कागजबाट हामीले के के बनाउन सक्छौँ मालाहरू बनाउन सक्छौँ होला काटेर हो यस्ता यस्ता कुराहरू हामीले बनाएर हाम्रो घरमा झुन्ड्याउने राख्ने भनेको है त आज हामी यो पाठमा के सिक्छौँ त कागजका सामानहरू बनाउन सिक्छौँ है सबैजनाले ध्यान दिएर सुन्नु होला एकैछिन पढ्छौँ हामी धेरैमा धेरै बिस मिनट जति पढ्छौँ है त अब यो बिस मिनटमा हामीले धेरै कुराहरू हामीले बुझ्नु पर्ने हुन्छ ल हेरौँ यहाँ लेखेको छ हेरौँ र पढौँ भनेको छ यहाँ तल तपाईँहरूलाई चित्रहरू दिएका रहेछन् अब यो के के चित्र दिएको छ यो कुरा हामीले थाहा पाउनुपर्छ है त ल हेर्नुहोस् यहाँनिर तपाईँलाई सुरुमा एउटा चित्र दिएको छ पुतलीको चित्र दिएको छ के पुतली आहाहा कति राम्रा पुतलीहरू बनाएर यहाँ राखेको छ हेर्नुहोस् त तपाईँहरूले पनि यस्तै पुतलीहरू काटेर केलाई कागजहरूलाई काटेर पुतलीहरू बनाउन सक्नुहुन्छ है बनाउनु होला त्यस्तै माटोबाट पनि तपाईँहरूले पुतली भएको छ होला अब तपाईँहरूले पातबाट पनि के कागजबाट पनि तपाईँहरूले पुतली बनाउनु होला अनि कुन पुतली राम्रो बनाउन सक्नुहुँदो रहेछ आफूले हेर्नु होला ए मैले त माटोको पुतली राम्रो बनाएँ भन्न बना सक्नुहुन्छ कतिपय भाइ बहिनीले होइन मेरो त कागजको पुतली राम्रो भयो नि हेर्न हेर हेर्न साथी भनेर देखाउनु होला है त्यस्तै पुतली बनाएको रहेछ कागजलाई काटेर त्यस्तै यो के हो यो बक्स बनाएको छ सामानहरू राख्ने बक्स बनाएको छ कागजलाई काटेर हेर्नुहोस् ट्याक्क लाएर कागजहरूलाई जोडेर होइन स्टिच लगाएर हो कि कसरी जोडेर यहाँ के गराएको छ बक्सहरू बनाएको छ है त ल त्यसै गरी अब हामी अगाडि जाउँ यो चित्र पनि थाहा पायौँ कागजहरू जोडेर के गराएको छ एउटा बक्स बाकस बनाएको छ ल बाकस भन्छ लेख्नुहोस् त्यस्तै पुतली बनाएको देख्यौँ त्यस्तै गरी यहाँ के बनाएको छ भाइ बहिनीहरू ल हेर्नुहोस् त घर बनाएको छ हेर्नुहोस् त कागजहरूलाई काटेर मिलाएर धक्क लगाएर के गराएको छ घर बनाएको छ राजदरबार बनाएको छ हेर्नुहोस् हामीलाई कागजहरू बेर्न पनि आउँछ होइन तपाईँहरूले बन्दुकहरू पनि बनाएर खेल्नुहुन्छ होला ट्याक टिस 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 गर्दै होइन फुलहरू बनाउनु हुन्छ होला कागजबाट अब त्यस्तै आज हामीले नयाँ नयाँ कुराहरू सिक्दैछौँ है त फुलहरू बनाउने पुतलीहरू जनावरहरू बनाउने होइन त्यस्तै घरहरू बनाउने काम आज हामीले केबाट सिक्दैछौँ कागजबाट कसरी बनाउन सकिन्छ भन्ने कुरा आज हामी सिक्दैछौँ है धेरै नयाँ नौलो कुराहरू होइन तपाईँले गरेकै कुराहरू हो हामी यहाँ सिकिरहेका छौँ ल त्यस्तै गरी यो चित्रमा के बनाएको छ भाइ बहिनीहरू ल भन्नुहोस् त के बनाएको छ ल भन्नुहोस् हो यहाँनिर यो घर भयो त्यस्तै यो के बनाएको छ फुल बनाएको छ हेर्नुहोस् फुल बनाएको छ है त अब यस्तै गरेर हामीले के गर्नु पऱ्यो कागजहरू काटेर फुलहरू बनाउन जान्नु पऱ्यो घरहरू बनाउन जान्नु पऱ्यो है सिक्नु पऱ्यो ट्याक्क लाएर बनाउने पछि अब तपाईँले गएर होला नि सपना ठुलो भएर एउटा ठुलो घर बनाउँछु भनेर तपाईँले सपनाहरू देख्नुभएको होला है अब कस्तो घर बनाउन तपाईँलाई इच्छा लाग्छ त्यस्तै घर कागजको पान्नाहरू ट्याक्याक ट्याक्र्या कैँसीले काट्ने होइन गमहरू किन्ने टाँसेर रा, राम्रो घर बनाउनु होला है त ल अब यहाँ के लेखेको रहेछ पढौँ है ल भाइ बहिनीहरू सबैजनाले पढाउँ त यहाँ के लेखेको छ हो यहाँ लेखेको छ कागजबाट धेरै प्रकारका वस्तु बनाउन सकिन्छ हेर्नुहोस् के के धेरै प्रकारका विभिन्न वस्तुहरू हामीले बनाउन सक्ने रहेछौँ कागजबाट कागजलाई पट्याएर हवाईजहाज हेर्नुहोस् हवाईजहाज पनि उडाउनु भएको छ तपाईँले आफ्नो कक्षामा बनाएर होइन फु फु गर्दै पुरै सुइँ फाल्नुहुन्छ होला नि हवाईजहाज बनाउन जान्नुभएको रहेछ चा। त्यस्तै चराहरू बनाउन सक्नुहुन्छ अरे yeah. फुलहरू बनाउन सक्नुहुन्छ होइन त्यस्तै पुतली बनाउन सक्नुहुन्छ है पुतली पनि बनाउन तपाईँले सक्नुहुन्छ त्यस्तै अरू अरू के के बनाउन सक्नुहुन्छ भन्नुहोस् त डुङ्गा बनाउन सक्नुहुन्छ है त डुङ्गा पनि बनाउन जान्नुभएको छ होला पानी परेको बेलामा के गर्नुहुन्छ ढुङ्गाहरू बनाएर पानीमा ल राखेर खेल्नुहुन्छ होला ए डुङ्गा गुड्यो हेर त मैले डुङ्गा बनाएँ डुङ्गा बनाएँ पानीमा डुङ्गा गुड्यो भन्नुहुन्छ होला है त त्यस्तै हामीले धेरै कुराहरू हामीले कागजहरूबाट बनाउन सक्नु रहेछौँ है त त्यस्तै यहाँ छ बट्टामा सिङ्का सलाइको बट्टाहरू हुन्छ नि खाली बट्टाहरूमा सिङ्का बिर्को बोतलको बिर्कोहरू डोरीहरू आदि जोडेर घर गाडी बनाउन सकिन्छ तपाईँले बट्टामा सलाइको बट्टामा गाडीहरू बनाउन सक्नुहुन्छ कसरी सर भन्नुहोला तपाईँसँग डोरी छ होला होइन बिर्को पनि छ होला हो बिर्कोलाई लिउने बिचबाट पाल पार्ने त्यस्तै दुई चारवटा बिर्गो लिउने अनि सिङ्काले ठ्याक्क दुइटा दुइटा बिर्कालाई जोड्ने है त सिन्काले अड्डाउँछ अनि यो के भयो यो प्याकेट भयो ठ्याक्क प्याकेटको यहाँ तलबाट दुई ठाउँमा पाल पार्ने त्यो पाल पारेर के गर्नु पर्यो त यहाँ सिङ्का छिराउनु पर्यो सिन्का छिराएपछि के हुन्छ त्यो सिन्काको दुबईतिर बिर्कोहरू जोड्ने अनि के भन्यो गाडी भन्यो यसरी पनि तपाईँले सिङ्का बिर्को होइन त्यस्तै सलाईका बट्टाहरू यिनीहरू प्रयोग गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्नुहोस् गाडीहरू बनाउन सक्नुहुन्छ घरहरू बनाउन सक्नुहुन्छ जस्तै तपाईँहरूले ब्रस गर्नुहुन्छ नि मन्जन भन्नुहुन्छ होला टुथपेस्ट भन्नुहुन्छ होला कोलगेट भन्नुहुन्छ होला त्यसको खोलहरूबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ है के के बनाउन सक्नुहुन्छ त गाडीहरू घरहरू चरा पुतली डुङ्गा हवाईजहाजहरू हामीले बनाउन सक्ने रहेछौँ त्यस्तै यहाँ लेखेको छ भाइ बहिनीहरू कागज पट्याएर गरिने कार्य ओरिगामी हो हेर्नुहोस् के रहेछ यदि हामीले कागजलाई पट्याएर केही चित्रहरू बनाउँछौँ भने त्यसलाई के भन्छ ओरिगामी भन्ने रहेछ हेर्नुहोस् यति यो तपाईँले लेख्नु पऱ्यो आफ्नो कपीमा के लेख्नु पऱ्यो कागज पट्याएर गरिने कार्यलाई हामीले के भन्ने रहेछौँ ओरिगामी भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो यति चाहिँ तपाईँले आफ्नो कपीमा ट्याक्क लाएर लेखिहाल्नुहोस् है यहाँसम्म यो कागजदेखि होसम्म तपाईँले लेख्नु पऱ्यो के लेख्नु पऱ्यो कागज पट्याएर गरिने कार्यलाई हामीले ओरिगामी भन्ने रहेछौँ अथवा ओरिगामी हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ ल लेख्नु होला अब हामी अगाडि गयौँ हेर्नुहोस् यहाँ के छ कागजबाट वस्तुहरू बनाऊ भनेको छ के बनेको छ भाइ बहिनीहरू कागजहरू छन् ती कागजहरू हामीसँग भएका कागजहरूबाट हामीले के गर्नु पऱ्यो विभिन्न वस्तुहरू बनाउनु पर्यो भनेको छ अब हामीले वस्तुहरू बनाउन सिक्नुपर्छ है त ल हेर्नुहोस् क नम्बरमा अ नम्बरमा छ कागजबाट सजाउने वस्तुहरू बनाऊ जस्तै सजाउने वस्तुहरू के भयो फुलहरू हुन्छ होइन त्यस्तै पुतलीहरू बनाउनुहुन्छ चराहरू बनाउनुहुन्छ होला यिनीहरू के हो त सजाउने वस्तुहरू हुन् त्यस्तै कागजले काटेर तपाईँले के हारहरू आर बनाउन सक्नुहुन्छ होइन हो यिनीहरू के हो त कागजबाट बन्ने सजाउने वस्तुहरू हुन् भनेको छ घर पनि बनाउन सक्नुहुन्छ ती पनि के हो त सजाउने वस्तुहरू हुन् जस्तै यहाँ तपाईँलाई देखाएको छ पुतली बनाएको छ हेर्नुहोस् चारवटा पुतलीहरू बनाएको छ र विभिन्न कलरहरू लगाएर रङहरू रा, भरेर रा, राम्रो देखिएको छ त्यसै गरी यहाँ हेर्नुहोस् यसमा के गराएको छ फुल बनाएको छ सूर्यमुखी फुल हेर्नुहोस् त कागज तपाईँसँग भएको कापीको पानालाई मसिनो गरेर काटेर हेर्नुहोस् त यस्तो सानो सानो रेखा जस्तो होइन डोरी जस्तै बनाएको छ अनि यसलाई के गरेको छ त गाँसेर जोडेर रा के गराएको छ फुल बनाएको छ त्यस्तै यहाँ पनि फुल बनाएको छ त्यस्तै यहाँ पनि फुल बनाएको छ यहाँ पनि फुल बनाएको छ हेर्नुहोस् अब तपाईँहरूले पनि के गर्नु पऱ्यो त भाइ बहिनीहरू कागजबाट सजाउने वस्तुहरू बनाउनु पऱ्यो जस्तै पुतली फुलहरू तपाईँले काटेर जोडेर बनाउन सक्नुहुन्छ है र मलाई विश्वास छ तपाईँहरूले बनाउनु हुनेछ है त बनाउनु होला त्यसै गरी अब हामी अगाडि जाउँ यहाँ तपाईँलाई के दिएको छ आ नम्बरमा के लेखेको छ भयो भाइ बहिनीहरू पढ्नुहोस् त हो यहाँ लेखेको छ कागजलाई चित्रमा देखाए जस्तै चार चारपाटे आकारमा काटौँ भनेको छ हामीले के भनेको छ चार चारपाटे आकारमा बनाउनु यहाँ चारपाटे आकारमा कागजलाई काट्ने भनेको छ है त तपाईँहरूलाई पनि थाहा छ होला है चार चारपाटे भनेको के हो चारैवटा दिशाहरू चारैवटा भुजाहरू के हो भने बराबर हुने भनेको है त चारपाटे भनेको ट्याक्क तपाईँले के गर्न सक्नुहुन्छ यहाँ चित्रमा देखाएअनुसार तपाईँले भएको छ चित्रमा देखाएअनुसार के गर्नु पऱ्यो यो क ख ग ग भनेको छ यहाँ हेर्नुहोस् क ख ग ग भनेको छ तपाईँले क कलाई यहाँ लिनु पऱ्यो हो यो कलाई यहाँ ग नम्बरमा रहेर छुनु पऱ्यो ट्याक्क पठाउनु पऱ्यो अनि यो बिजबाट काट्नु पऱ्यो जसरी यहाँ काटेको छ यति काटेर फाल्नु पऱ्यो अनि हाम्रो यो बाँकी रहेको कागज के हुन्छ भन्नुहोस् त यो कागज चारपाटे बन्छ है त के भन्छ चारपाटे बन्छ हामीलाई यहाँ के बनाउनु सिकाएको छ कागजलाई कसरी चारपाटे बनाउने भनेको छ चित्रमा पनि देखाएको छ तपाईँले ठ्याक्कै यस्तै गर्नुभयो भने के हुन्छ तपाईँको कागज चारपाटे बन्छ है ल सबैजनाले चारपाटे बनाउन जानिसक्नु भएको छ र यदि जान्नु भएको छैन भने साथीलाई सोध्नु पर्यो साथी, साथी चार पाटे यो कागजको चारपाटे कसरी बनाउने हो भन्नु होला साथीले तपाईँलाई सिकाउनु हुनेछ होइन तपाईँले साथीले सिकाएन भने यहाँ चित्रमा दिएको जसरी तपाईँले के गर्न सक्नुहुन्छ कागजले पटाएर चारपाटे आकारमा काट्न सक्नुहुनेछ त्यसै गरी हेर्नुहोस् यहाँ ई नम्बर भनेको छ चार खण्ड भएको बट्टा बनाऊ भनेको छ के भनेको छ चारवटा खण्डहरू भएका बट्टाहरू बनाउनु पऱ्यो त्यस्तै चारवटा खण्ड भनेको के हो तपाईँले गणितमा पढ्नुभएको होला यो एउटा भयो यसलाई बिचबाट काट्यौँ दुईवटा खण्ड भयो त्यस्तै यसलाई बिचबाट काट्यौँ कतिवटा एक दुई तिन चार चारवटा खण्ड भएको हो यस्तै खण्डहरू बनाएको भएको हामीले के गराउनु पऱ्यो त बट्टाहरू बनाउने भनेको छ र हेर्नुहोस् यहाँ तपाईँलाई चित्र दिएको छ यो तपाईँले खेल्ने चित्र हो यो बटरफ्लाइ बटरफ्लाइ विच कलर डु यु लाइक भनेर खेल्नुहुन्छ नि हो ठ्याक्कै यही बनाएको छ है त चार, चार, लियो, लियो चार पाटे सुरुमा चार पाटे पेपर लियो कागज लियो अथवा पाना लियो हो त्यो चार चारपाटेलाई हामीले कसरी बनाउन सक्छौँ त भाइ बहिनीहरू पहिला बिचबाट पल्टाउन सक्नुहुन्छ एकचोटि होइन त्यसपछि फेरि यसलाई छोडेर कसरी पल्टाउन सक्नुहुन्छ त यो बिचबाट तपाईँले पल्टाउन सक्नुहुन्छ अनि यो अब हामीले कागजमा देख्न सक्छौँ चारवटा बराबर भागमा विभाजित भएको हुन्छ खण्ड खण्ड भएको हुन्छ है र हेर्नुहोस् यहाँ देखाएको छ त्यो यताको चारपाटै यतातिर भयो है त तपाईँले बनाउन सक्नुभयो अनि त्यसपछि यहाँ चार नम्बरमा देखाएको छ के अरे त्यो चारवटा पाताहरूलाई बिचमा फल पल्टाउनु पर्ने रहेछ पल्टाएको छ पाँच नम्बरमा देखियो त्यसै गरी छ नम्बरमा के गर्यो त फेरि उक्काएछ अनि हाम्रो के भयो पुतली बन्यो तपाईँले बनाउन सक्नुहुन्छ है यो बनाउनु होला सजिलो छ पुतली बनाउनु तपाईँहरूले सिक्नु पऱ्यो यहाँ जसरी एक दुई तिन चार पाँच छ भनेको छ यस्तै गरी नै तपाईँले के गर्न सक्नुहुन्छ त यहाँ दे देखाएको निर्द निर्देशन दिएअनुसार चित्र दिएअनुसार तपाईँले काम गर्नुपऱ्यो अन्तिममा तपाईँको के भन्छ पुतली बन्छ यो तपाईँले होला है त त्यस्तै यहाँ यी नम्बरमा भनेको छ के लेखेको छ भाइ बहिनीहरू हो oh. कागजका कागजको रुख बनाउनुहोस् भनेको छ अब हामीले कागजको रुख बनाउनु पऱ्यो के गर्नु पऱ्यो पहिला चार पाटे कागज लिनु पऱ्यो अथवा कापीको पान्ना लिनु पऱ्यो हो त्यो चार पाटे बनाइसकेपछि के गर्नु पऱ्यो त्यो एउटा टुप्पोमा यहाँ हेर्नुहोस् यहाँनिर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरको टुप्पोमा के गर्ने राख्ने र यता बाँकी रहेका दुईवटा टुप्परलाई यसरी पल्टाउनु पऱ्यो ट्याक्क ट्याक्क यसरी पल्टाउनु पऱ्यो अनि यस्तो आकार भन्छ हेर्नुहोस् पल्टाइसकेपछि कस्तो आकार बन्छ त यस्तो आकार भन्छ यो दुई नम्बरमा देखाएको अनुसार है अनि यो तल रहेको यो चुच्चो छ नि यति चुच्चो यसलाई पनि फेरि पल्टाउनु पऱ्यो कता माथितिर पल्ट्याउनु पऱ्यो त्यसपछि तिन नम्बरको आकार बन्छ अब यो तिन नम्बरको आकार बनिसकेपछि त के भयो माथिको भागहरू बनिसक्यो अब त हामीलाई के चाहियो तलको डाँट चाहिएको डाँटको लागि के गर्ने तपाईँसँग पेपर हुन्छ कागज छ होला पा, कापीको पान्ना चारपाटे यी बिचबाट पल्टाउने भनेपछि यो टुप्पो र यो टुप्पो जोड्ने यो र यो टुप्पो जोड्ने है त अनि बिचबाट राम्रोसँग पल्ट्याउने अनि फेरि पनि पल्ट्याउने पाँच नम्बर जस्तो भन्छ फेरि यसको बिचबाट पल्ट्याउने छ नम्बर भन्छ अब तपाईँले के गर्नु सक्नुहुन्छ त यो तलको यो के गराउनु न डन्डा बनाइसक्नुभयो अब यो डन्डा माथि के गर्नु पऱ्यो यस्तै तिन नम्बरमा जस्तै बनाएको चित्रहरू धेरै कापीका पान्नाहरूलाई यो डन्डामा जोड्नु पर्यो गम गमलाएर जोड्ने त्यसको माथि पनि फेरि अर्को गम गमलाएर अर्को यो तिन नम्बरमा भएको जस्तै के गर्ने टुक्रालाई हामीले खप्ट्याएर के बनाउन सक्छौँ त रुखहरू बनाउन सक्छौँ अब तपाईँले गर्नुपर्ने हुन्छ तपाईँले घरमा गएर बनाउनु होला यति रमाइलो लाग्छ नि यति सजिलो छ यति रमाइलो छ तपाईँले मजासँग गर्न सक्नुहुन्छ है गर्नुहोला है त गर्नुपर्छ है ल यसरी हामीले यी नम्बरको कागजको रुख बनाउने भनेको थियो हामीले बनाउन सिकिसकेका छौँ अब हामी अर्कोमा जाँदैछौँ हेर्नुहोस् ऊ नम्बर भनेर यहाँ दिएको छ के दिएको छ भाइ बहिनीहरू ऊ नम्बर भनेर दिएको छ ल यो ऊ नम्बरमा तपाईँलाई के दिएको छ एकचोटि पढेर मलाई सुनाउनुहोस् त हो यहाँ लेखेको छ कागजका बट्टा सिङ्का गिर्को आदि जोडेर घर गाडी जस्ता वस्तुको नमुना बनाउँ भनेको छ मैले अघि भर्खरै माथि सलाइको बट्टाहरू होइन त्यस्तै कोलगेटको बट्टाहरूबाट कसरी को के कसरी गाडी बनाउने भन्ने कुरा पनि मैले तपाईँलाई सिकाइसकेको छु तपाईँले बनाउन पनि सक्नुहुन्छ है त त्यही कुरा यहाँ दिएको छ हेर्नुहोस् के गरेको छ त यहाँ घर बनाएको छ बट्टाहरू प्रयोग गरेर कागजको बट्टाहरू जस्तै यो एउटा बट्टा बनायो कागजबाट बक्स बनायो बाकस बनायो त्यो बाकसमाथि अर्को सानो बाकस थपेको छ यहाँनिर हेर्नुहोस् त्यस्तै यो बाकसबाट बिचबाट काटेछ ट्याक्क होइन का मिलाएरै हेर्नुहोस् यस्तरी काट्यो यो के भयो त भन्नुहोस् के भयो काटिसकेपछि के भयो यो ढोका भयो त्यस्तै यहाँ बिचबिचमा पनि काटेर के गरेको छ झ्यालहरू बनाएको छ है त यसै गरी तपाईँले के गर्नु पऱ्यो एउटा राम्रो घर बनाउनु पर पर्ने हुन्छ तपाईँहरूले सक्नुहुन्छ मलाई थाहा छ त्यस्तै यहाँनिर अर्कोमा के गराएको छ हेर्नुहोस् त बोतलबाट के बनाएको छ हवाई जहाज बनाएको छ हेर्नुहोस् हवाई जहाज भन्छ तपाईँहरूले एरोप्लेन भन्नुहुन्छ नेपालीमा हवाई जहाज भन्छ तपाईँहरूले जहाज बनाउनु पर्ने हुन्छ है त कसरी बनाउने सर भन्नु होला तपाईँसँग बोतल हुन्छ हो त्यो बोतलमा के गर्नु पर्यो त बिज बोतलको बिजबाट काटेर एउटा यस्तो कापीको पाना राख्नु पर्यो अलि मोटो दरिलो है त गाथाहरू हुन्छ नि अथवा तपाईँले चाउचाउहरूको ठुलो चाउचाउ किन्दाखेरि एउटा गत्ता पाइन्छ ती गत्ताहरूलाई मिलाएर काटेर के गर्न सक्नुहुन्छ त हवाईजहाजका पाताहरू बनाउन सक्नुहुन्छ यस्तो त्यस्तै यस्तो पनि बनाउन सक्नुहुन्छ अनि बिचबिचमा यो बोतलहरू काटेको छ तपाईँहरूले काट्न सक्नुहुन्छ यता र उता किन काटेको त यिनीहरू झ्याल हो भनेर तपाईँले बनाउनलाई काटेको है त झ्याल बनाउनलाई पाल पारेको काटेको भनेर हामीले बुझ्नु पऱ्यो र त्यसै गरी यहाँ हेर्नु सुरुमा के गराएको छ अगाडि घुम्नेमा के गराएको छ भन्नुहोस् त बोतलको ढकनमा एउटा कागज छिराएर के गरेको छ घुम्ने जस्तो बनाएको छ यसरी के गराएको छ भाइ बहिनीहरू यहाँ हवाई जहाजको चित्र बनाएको छ र मलाई विश्वास छ तपाईँहरूले बनाउनु हुनेछ सजिलो छ बनाउनु होला है त यहाँ चित्रमा के कसरी बनाएको छ तपाईँहरूले सम्झेर पनि बनाउन सक्नुहुन्छ र त्यस्तै यहाँनिर तपाईँलाई के गराएको छ हेर्नुहोस् गाडी बनाउन सिकाएको छ हेर्नुहोस् यहाँ एउटा पहिला यो सलाइको काँटी भयो त्यस्तै यो के भयो त यो कोलगेटको बट्टा भयो है त सलाइको बट्टा र कोलगेटको बट्टाबाट के बनाएको छ गाडी बनाएको छ अब कसरी बनाउने यो कुरा पनि हामीले थाहा छ कहाँ कहाँ काट्नुपर्छ झ्याल गराउनको लागि भन्ने कुरा पनि हामीले थाहा छ र बनाउनु सक्नु पऱ्यो है त त्यस्तै यहाँ पाङ्राहरू केले बनाएको छ भन्नुहोस् बना त पान्नालाई <किला>। गोलो बनाएर तल टाँसेको छ त्यस्तै बाहिरतिर पनि के गराएको छ त हेर्नुहोस् त यी पाङ्राहरू बनाएको छ यो पाङ्रालाई कसरी बनाएको छ त एउटा का, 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 का कापीको पान्नालाई गोलो बनाएर काटेर यहाँ चित्रमा यस्तो यहाँ हेर्नुहोस् रङ लगाएर टाँस दिएको छ है त रङ लगाएर टाँसिएको छ यस्तो भागमा यसलाई टाँसिएको छ र टाँसेर के गराएको छ त पाङ्राहरू बनाएको छ तपाईँहरूले बनाउन सक्नुहुन्छ है बनाउनु होला के गर्ने बनाउनु पर्ने हुन्छ आफै बनाउने है त तपाईँले आफै बनाउनु भयो भने जिन्दगीभरि भुल्नुहुन्न ए यसरी बनाएको थिएँ भन्दै सम्झ्दै अरू अरू पनि बनाउन सक्नुहुन्छ त्यसै गरी यहाँ के बनाएको छ भाइ बहिनीहरू गाडी के हो गाडी हो के हो कुकुर हेर्नुहोस् कुकुर बनाएको छ के बनाएको छ कुकुर बनाएको छ कसरी बट्टाको युज गरेर होइन त्यस्तै कापीको पान्नाहरूलाई गोलो गोलो गराएर काटेर चित्रहरू होइन रङहरू भरेर यहाँ बनाएको छ है त त्यस्तै यहाँ माथि यहाँ हेर्नुहोस् कान बनाएको छ यहाँ हातहरू बनाइदिएको छ हेर्नुहोस् काटेर ठ्याक्क का मिलाएर राखेर रा, चित्र बनाएको रहेछ त्यस्तै गरी तपाईँले पनि कुकुरको चित्र बनाउनु होला घरको हवाई जहाजको गाडीको र कुकुरको चित्र तपाईँले बनाउन सक्नुहुन्छ त्यस्तै यो पनि के हो एउटा कुकुर बनाएको छ हेर्नुहोस् के राखेको छ सोली बनाएको छ हेर्नुहोस् त यहाँ सोली आकार अथवा बेलन आकार भन्छ यसलाई बेलन आकार भन्छ बेलनाकार भन्छ बेलनाकार भनेको बेलन आकार रोटीको बेलनी हुन्छ नि हो त्यस्तै आकार भएको यहाँ के गराएको छ कापीको पानालाई घुमाएर बनाएको छ र त्यसको माथि के गरेको छ त सलाइको काँटीलाई सलाइको बट्टालाई जोडेको छ कानहरू बनाइदिएको छ कुकुर बनाएको छ त्यस्तै तलतिर पानाहरूलाई काटेर के गराएको छ खुट्टाहरू बनाएको छ पुच्छर बनाइदिएको छ है त यसरी तपाईँले के गर्न सक्नुहुन्छ भाइ बहिनीहरू कुकुर बनाउन सक्नुहुनेछ हेर्नुहोस् तपाईँले यहाँ दुई तरिकाबाट कुकुर बनाउन सिकाएको छ एउटा डाइरेक्ट बट्टाबाट गरायो होइन त्यस्तै ती यहाँ बट्टा र कापीको पान्नाबाट बनाएको छ है तपाईँहरूले गर्नुपर्ने हुन्छ बनाउनु होला सजिलो हुन्छ एकदम सजिलो सजिलो हुन्छ बना ती है बनाउनु होला त्यस्तै यहाँनिर अर्को तपाईँलाई चित्र दिएको छ के के को चित्र होला भाइ बहिनीहरू ल भन्नुहोस् त भन्नुहोस् हो यो चित्र हो के को खेलौनाको गराएको है त सिँगार्नको लागि तपाईँहरूले घरको बाहिरतिर राखेको देख्नुभएको होला यस्ता कुराहरू है यहाँ हेर्नुहोस् यहाँ पेपरलाई राम्रोसँग काटेर रा के गराएको छ तारा बनाएको छ गोलो बनाएर बनाएको छ होइन त्यस्तै यहाँनिर हेर्नुहोस् त तिनतिरबाट कागजको पान्नाले एक एकतिरबाट यस्तरी एकतिर यस्तो यस्तो बनाएर के बनाएको छ त्रिभुज आकारको बनाएको रहेछ है त र यिनीहरूलाई के राखेको छ एकै ठाउँमा झुन्डाएर विभिन्न कलरहरू लगाएर कति राम्रो बनाएर यहाँ देखाएको छ हेर्नुहोस् हो यस्तो यस्तो तपाईँले गराउन सक्नुहुन्छ तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले अभ्यास गर्नु होला पक्कै पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ यो सजावटको सामान हो है त बनाउन सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले बनाउनु हुनेछ र भाइ बहिनीहरू यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्न गर्नुपर्ने हुन्छ प्रश्न कहाँ गर्ने त हो अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे भनेर यहाँ मैले देखिदिएको छु नम्बर हेर्नुहोस् अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे भनेर यहाँ नम्बर दिएको छु यो नम्बरमा तपाईँले फोन गरेर के गर्न सक्नुहुन्छ त सर मैले यो कुरा बुझेन भन्न सक्नुहुन्छ अथवा यो नम्बरमा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ कहाँ कहाँ गर्ने वाट्सएप टेलिग्राम र भाइबरमा गर्ने यो कुरा हामीले थाहा छ तपाईँहरूलाई मैले के भनेको लेखेर भित्तामा टाँस्नुहोस् भनेको थिएँ पक्कै पनि भएको छ होला र केही कुराहरू बुझ्नु भएन गाह्रो लाग्यो भने हामीलाई यहाँ दिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ हामी तपाईँलाई सिकाउनेछौँ है त तपाईँले नजानेको कुराहरू सिक्ने बानी अथवा प्रयास गर्नुहोला तपाईँहरूकै लागि राम्रो हुनेछ भन्ने कुरा म तपाईँलाई सेयर गर्दैछु र यति यति यसरी हामीले के गर्यौँ त यो कागजका के के चित्रहरू बनाउन सक्छौँ भन्ने कुराहरू पनि सिकिसक्यौँ र तपाईँहरूलाई पनि धेरै ज्ञान आइसकेको छ होला है राम्रोसँग होला अनि चित्रहरू पनि बनाउनु होला कागज काटेर हुन्छ कि माटो बनाएर हुन्छ गिलो बनाएर हुन्छ चित्रहरू बनाएर तपाईँले आफ्नो कक्षा कोठामा अथवा आफ्नो घरमा सजाउन सक्नुहुनेछ र यति भन्दै मैले यो पाठ दुई पनि सकिएको तपाईँहरूलाई जानकारी दिँदैछु र म यहाँबाट बिदा माग्दैछु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्